सम्माननीय सभामुख महोदय, यो सदनलाई हेरिराख्दाखेरि जहिले पनि हामी कंक्रीटको बाटो ठूला ठूला भवनको मात्र कुरा गरेर आउँछौं, खासै कसैले पनि शिक्षालाई एकदम नै नियालेर कुरा गरेको देख्न पाइएन। हाम्रो शिक्षा ऐन 50 वर्ष पुरानो छ के? अहिले नेपाल 50 वर्ष पुरानो व्यवस्थामा चलिरहने हो? हामीले यसका लागि कहिले बढावा दिने? सुनिन्छ यो ड्राफ्टमा काम भइरहेको छ, त्यसमा हामी सांसदलाई समावेश गराउनु पर्यो। कर्णालीको हकमा सामुदायिक स्कुलहरू धेरै कम छन् र त्यहाँ पढ्ने विद्यार्थी पनि थोरै, विद्यार्थी भए पनि उनीहरूको भविष्यसँग खेलवाड भइरहेको छ। मौसमका कारणले कर्णालीले फागुन 1 गते शैक्षिक सत्र राख्न बाध्य छ। मेरो बाबाको, मेरो र अहिले मेरो भतिजाहरूको स्कुल पनि फागुन 1 गतेबाट नै छ। तर सङ्घीय नेपालले वैशाख 1 गतेलाई मात्रै शैक्षिक सत्रलाई सत्रको मान्यता दिएको छ। कर्णालीप्रति किन यस्तो गैर जिम्मेवार? फागुन 1 गतेबाट स्कुल सुरु भएपछि विद्यार्थीको हातमा किताब हुनुपर्छ कि पर्दैन? त्यसका लागि फागुन 1 गतेलाई पनि मान्यता दिनु पर्यो। म सभामुख महोदय मार्फत मन्त्री मण्डललाई नै आह्वान गर्न चाहन्छु। शिक्षा भनेको शिक्षा मन्त्रालयसँग मात्रै आबद्ध छैन, शिक्षाले हरेक क्षेत्रमा छोएकै हुन्छ। अहिले जति पनि राष्ट्रहरू शिक्षित, धनी र शक्तिशाली बनेका छन्, उनीहरूले शिक्षालाई प्राथमिकतामा राखेका छन्। शिक्षाले अन्धकारको दिशाबाट उज्यालोतर्फ धकेल्छ भन्ने बोध उनीहरूमा छ। तर हाम्रो देशमा ठुला भवनलाई, बाटोलाई प्राथमिकतामा राखेका छौँ, त्यसलाई नै विकास हो भनेर मानिरहेका छौँ। कहिलेकाहीँ लाग्छ हाम्रो देशका उच्च अहोदामा रहेकाहरूले जनतालाई शिक्षा दीक्षा दिए उनीहरू बाटा हुन्छन् र हामीलाई गरिखाना दिन्नन् भनेर शिक्षाको पहुँचमा अभाव गराइरहेका छन्। सभामुख महोदय, यतिखेर नेपालका सरकारी तथा बोर्डिङ स्कुलहरूका विद्यार्थीहरू माध्यमिक शिक्षा एसई परीक्षा दिइरहेका छन्। बोर्डिङ स्कुलका अधिकांश विद्यार्थीहरूको चिन्ता पास फेलको भन्दा उत्कृष्ट ग्रेडको देखिन्छ भने अधिकांश सरकारी विद्यालयका विद्यार्थीहरूको चिन्ता पास फेलमा छ, त्यो पनि ग्रेड डी भन्दा माथि। बोर्डिङ स्कुललाई राम्रो नतिजा ल्याउनु पर्ने बाध्यता छ, किनकि यो उनीहरूको सेवा र व्यवसाय दुवै हो। सरकारी स्कुलमा यस्तो चिन्ता कति पनि छैन। सरकारी विद्यालयमा अर्को वर्ष विद्यार्थी भर्नासँग यो वर्षको नतिजाको खासै सम्बन्ध छैन। पढ्न मन लागे आउँछन्, भर्ना हुन्छन्, नभए आउँदैनन्। 85% विद्यार्थी नेपालका सामुदायिक विद्यालयमा अध्ययनरत छन्, तर यहाँ सङ्कुचित सोचाइका कारण सामुदायिक विद्यालयको स्थिति अझै कमजोर बन्दै आइरहेको छ। भवन भएका विद्यालयमा कतै ढोका छैन, ढोका भएकोमा चुकुन छैन, पानी पर्दा पानीले विद्यालयको कक्षा कोठा भरिन्छ, कक्षा कोठाहरू बाल मात्रै छैनन् र अपाङ्ग मैत्री पनि छैनन्। अधिकांश विद्यालयमा शिक्षाको दरबन्दी पुरा छैन, दरबन्दी भएको ठाउँमा शिक्षक छैनन्। कक्षा कोठामा मस्त गरेर सुत्नलाई, नपढाइ कमाउन भ्रष्टाचार गर्नलाई शिक्षकद्वारा सामुदायिक विद्यालयहरू रोजीमा छन्। अनि कसरी आउँछ राम्रो नतिजा? यही शिक्षा र शिक्षकको कमजोरीले हाल कर्णाली अनि जुम्ला लागु औषधको केन्द्रबिन्दु बनेको छ। साथै मुगु र कालीकोट पनि विद्यालय पढ्ने उमेरका 13-14 वर्षका भाइ बहिनीहरू प्रहरीको नियन्त्रणमा छन्। माननीयज्यू, समय सकेको जानकारी गराउन चाहन्छु। थोरै मैले सके। अधिकांश अशिक्षाको कारण लागु औषधको भुमरीमा परेर ज्यान गुमाएका छन् परिवारले आफ्नो सन्तान। जबसम्म हामीले यी भविष्यका कर्णदाललाई आधारभूत शिक्षा उपलब्ध गराउन सक्दैनौँ भने उनीहरूबाट राज्यले कस्तो आशा राख्ने? माननीय श्री गीता बस्नेत 3 मिनट, त्यसपछि माननीय श्री वीरेन्द्र प्रसाद महतो।